यहाँहरू सम्पूर्णलाई प्रभु येशू पिताको पवित्र नाउँमा जय मसीह म प्रकाश आज फेरि पनि यसरी परमेश्वरको जीवित वचन बोल्न पाएँ र परमेश्वरलाई हृदयदेखि नै धन्यवाद कि उहाँले मलाई यो अवसर दिनुभएको छ कि म यसरी लाइभ आएर तपाईँहरूको सम्मुख परमेश्वरको आशिषित जुन आत्मिक भोजन छ त्यो बाँडिरहेको छु र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद कि तपाईँहरूले परमेश्वरको महिमाको निम्ति उहाँको राज्यको निम्ति तपाईँहरूले यस च्यानललाई लाइक र सेयर र सब्सक्राइब गरेर राख्नुभएको छ ताकि परमेश्वरले तपाईँहरूले यो वचनहरूद्वारा जति पनि वचनहरू हामीले यस च्यानलद्वारा हामीले प्रचार गर्दछौँ त्यो वचनद्वारा तपाईँहरूले धेरै आशिष पाउनु भएको छ भन्ने पनि आशा र विश्वास पनि छ र आउनुहोस् ढिला नगरिकन म वचनतिर जानेछु। जसरी तपाईँहरू देख्न सक्नुहुन्छ वचनको शीर्षक रहेको छ अवसर नगुमाउनुहोस्। आज अवसर नगुमाउनुहोस् यो शीर्षकमा म परमेश्वरले तयार पार्नु भएको जुन सन्देश छ उहाँले बोल्नु भएको माद्वारा बोल्नु भएको जुन वचन छ आज म तपाईँहरूको सम्मुख यसरी लाइभ बोलिरहेको छु। अवसर नगुमाउनुहोस् भन्ने विषय जुन छ आज हामी मानव जाति जति पनि मानिसहरू छन् यो संसारमा त्यो हरेक मानिसहरू जति पनि मानिसहरू हुनुहुन्छ उहाँको जीवनमा कतिपय अवसरहरू आउँदछ, अवसरहरू मौकाहरू आउँदछ, तर कतिपय मानिसहरूले त्यो अवसरको बहुमूल्य त्यसको मूल्य बुझेर त्यो अवसरको फाइदा उठाउँदछन् र कतिपय मानिसहरू छन् जसले त्यो अवसर पाएको अवसरलाई के गर्दछन् त वास्ता गर्दैनन् र त्यो अवसरलाई के गर्छन् त गुमाउँदछन्। या दुई क्याटेगोरीको मानिसहरू छन् जसले अवसरलाई बहुमूल्य सम्झेर त्यसको फाइदा उठाउँदछ, तर एउटा अर्को व्यक्ति जो हुनुहुन्छ त्यसले त्यसको वास्ता गर्दैन र पाएको अवसरको वास्ता गर्दैन र त्यसको फाइदा उठाउन सक्दैन र त्यो पछि गएर पस्ताउँछ भन्ने कुरा पनि हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि हामी मानव जातिको जीवनमा त्यो अवसर त आउँदछ, तर त्यो अवसरलाई हामी कसरी समातेर राख्नुपर्छ त्यो कुरा बुझ्नेछौँ र परमेश्वरले हामी जान्दछौँ हामी विश्वासी हो, हामी प्रभु येशू ख्रीष्टको पछि हिँड्ने व्यक्तिहरू हो र परमेश्वरलाई फलो गर्ने व्यक्ति हो, पिता पुत्र र पवित्र आत्मालाई पछ्याउने व्यक्तिहरू हो हामी र हामी अन्य जातिहरूभन्दा बेग्लै छौँ र परमेश्वरले दिनुभएको जुन हामीलाई दिनुभएको जुन उहाँले अवसर छ त्यो अवसरलाई कसरी हामीले त्यसलाई उस गरिरहेका छौँ, आफ्नो जीवनमा कसरी हामी चलाइरहेका छौँ भन्ने कुरा आजको यो सन्देशद्वारा हामीले बुझ्नेछौँ। किनभने परमेश्वरले त्यो अवसर दिनुभएको छ हरेक मानव जातिलाई, कुनै सीमित जातिलाई दिनुभएको छैन, कुनै सीमित धर्मलाई कुनै दिनुभएको छैन, हरेक मानव जातिलाई त्यो आज मुक्तिको जुन बाटो छ, उद्धारको जुन बाटो छ हरेक मानव जातिलाई परमेश्वरले दिनुभएको छ। तर त्यो अवसर आज कतिपय मानिसहरूले बुझेर त्यो अवसरको फाइदा उठाएका छन् र मुक्तिको बाटोतिर उद्धारको बाटोतिर लागेका छन् र कतिपय व्यक्तिहरू त्यो अवसरलाई वास्ता नगरिकन आफ्नो जीवनलाई यतिकै खेर फालेका छन् र अनन्तकालको नरकको जुन सजाय छ त्यसको लागि तयार भएर बसेका छन्। तर हामी त स्वर्गको राज्यको निम्ति हामी तयारी गरिरहेका छौँ, किनभने हामीले त्यो अवसर परमेश्वरले दिनुभएको जुन अवसर छ त्यसको हामीले के गर्दछौँ त त्यसको हामीले आराधना गर्छौँ, त्यसको हामीले त्यसलाई भ्यालु दिन्छौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ। बाइबलमा यस्तो थुप्रै उदाहरणहरू छन्, थुप्रै एउटा इक्जाम्पलहरू छन्। कतिपय मानिसहरू बाइबलमा हामी देख्न सक्छौँ, कतिपय मानिसहरू जसले परमेश्वरको वचनलाई उहाँको शब्दलाई एकदमै दृढताको साथमा लिएको छ र त्यसलाई आफ्नो जीवनमा कार्य गरेको छ। हामी दानियलको पुस्तकमा हामी देख्न सक्छौँ नबुकदेशर राजा जुन थियो त्यो नबुकदेशर राजालाई परमेश्वरले चेतावनी दिनुभएको थियो, त्यसलाई चेतावनी दिनुभएको थियो कि तेरो राज्य नष्ट हुनेछ र तेरो जीवन बर्बाद हुनेछ भन्ने कुरा परमेश्वरले स्वप्नद्वारा नबुकदेशर राजालाई त्यसलाई चेतावनी दिनुभएको थियो। आउनुहोस् हामी वचनैबाट हेर्नेछौँ नबुकदेशर राजाको स्वप्न जुन थियो, दोस्रो स्वप्न थियो र दानियल जुन थियो, दानियलले त्यो स्वप्नको अर्थ राजालाई प्रष्ट रूपले बताइदिएको थियो कि यस्तो यस्तो हुनेछ तपाईँको जीवनमा भन्ने कुरा। तर पनि नबुकदेशर जुन राजा थियो त्यसले त्यो कुरा नबुझेर अटेरी गरेर त्यसले आफ्नो जीवनलाई आफै नष्ट गरेको थियो। परमेश्वरले दिनुभएको अवसरलाई त्यसले के गरेको थियो त गुमाएको थियो। आउनुहोस् हामी वचनबाट हेर्नेछौँ, तपाईँहरू निकाल्न सक्नुहुन्छ दानियलको पुस्तक त्यसको 4 अध्यायको 28 देखि हेर्नेछौँ। तपाईँ 4 अध्यायको पुरा पढ्न सक्नुहुन्छ, तर हामी 4 अध्यायको 28 देखि हेर्नेछौँ। यहाँ के लेखिएको छ शीर्षकमा सपना पूरा भएको भनेको छ। यहाँ 28 मा पढ्छु, यी सबै कुराहरू राजा नबुकदनेस्सर माथि घट्यो। 12 महिनापछि जब राजा बेबिलोनको राजदरबारको कौसीमा टहलिँदै थिए उनले भने यो
के यो मेरो महान बेबिलोन होइन, जुन मैले आफ्नो कृतिक महिमाको लागि मेरो ठुलो शक्तिद्वारा आफ्नो राजकीय निवास स्थान बनाएको छु। अनि राजाले त्यो घमण्ड गर्यो कि मैले यो बेबिलोनलाई बनाएको छु, मैले आफ्नो महान छु, म सर्वशक्तिमान बेबिलोनलाई बनाएको छु, यो मेरो के हो त निवास स्थान हो, मैले बनाएको छु भन्ने कुरा त्यसले घमण्ड आउँछ। त्यसले परमेश्वरले दिनुभएको चेतावनीलाई भुलिहाल्छ। उहाँले दिनुभएको जुन स्वप्नद्वारा चेतावनी थियो त्यो भुलिहाल्छ र यहाँ 12 महिनापछि जुन त्यो सपना देखेको थियो त्यो हरेक घटनाहरू त्यसको जीवनमा घट्दछ। किनभने त्यो राजासँग नबुकदेशर राजासँग 12 महिनाको त्यो समय थियो, त्यो अवसर थियो। त्यसलाई परमेश्वरले त्यो अवसर दिनुभएको थियो ताकि त्यसले आफ्नो जीवनलाई सुधारोस् र परमप्रभु महान हुनुहुन्छ, उहाँ नै एक परमेश्वर हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा त्यसले बुझोस्। तर त्यो बुझेको थिएन र सबै कुरा यहाँ हामी अगाडि बढ्छौँ। यहाँ 31 पदमा के लेखिएको छ, यी शब्दहरू उनको ओठबाट ननिस्किँदै स्वर्गबाट एउटा यस्तो बाढी आयो, नबुकदनेस्सर राजा, तेरो लागि फैसला गरिएको छ, ताबाट तेरो राजकीय अधिकार खोसिएको छ, ता मानिसहरूबाट धपाइनेछस् र जङ्गली पशुहरूसित बस्नेछस्, तैले गाई बस्तुले झैँ घाँस खानेछस्, तेरो लागि 7 काल बित्नेछ जबसम्म तैले यो स्वीकार गर्दैनस् कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै सर्व अधिकार र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ भन्ने कुरा यहाँ भनेको छ। किनभने परमेश्वर मानिसहरूको माथि परमेश्वरको मात्रै अधिकार छ। तर त्यो राजाले के गरिएको थियो, हरेक मानिसहरूमाथि राज्य गरिरहेको थियो, आफ्नो शासन गरिरहेको थियो। म ठुलो भन्ने कुरा त्यसले बुझिरहेको थियो र म परमेश्वर हो भन्ने पनि त्यसले आँट गरेको थियो। त्यसले गर्दाखेरि नबुकदनेस्सर राजासँग 12 महिनाको जुन अवसर थियो त्यसले त्यो अवसरलाई गुमायो र त्यो के भएको थियो त अगाडि यहाँ हेर्नेछौँ। नबुकदनेस्सरको बारेमा जे कुरा भनिएको थियो तुरन्तै पुरा भयो। उनी मानिसहरूबाट धपाइएर उनले गाई बस्तुले झैँ घाँस खान थाले, उनको रौँ चिल्लाका प्वाक जस्तै र उनका नङहरू चराका नङ्ग्राहरू जस्तै नहुन्जेल, उनको शरीर आकाशको शीतलले भिजायो भन्ने कुरा यहाँ स्पष्ट रूपले त्यसलाई दुःख भएको थियो। त्यो घाँस खाइरहेको थियो र जनावर पशु जस्तै भइसकेको थियो। त्यस्तो राजा, त्यस्तो अवसर त्यसले पाएको थियो। परमेश्वरले दिनुभएको त्यो अवसरलाई त्यसले के गर्यो त गुमाएको थियो। त्यसले गर्दाखेरि हामीले यो कुरा हामीले बुझ्न एकदमै जरुरी छ कि हामीले परमेश्वरले दिनुभएको जुन अवसर आज छ हामीमाथि हामीलाई दिनुभएको छ त्यो अवसरलाई हामी कसरी लिइरहेका छौँ। यस्ता थुप्रै व्यक्तिहरू उदाहरणहरू छ। हामीले एउटा उदाहरण अझै हामी हेर्नेछौँ। लुकाको पुस्तक निकाल्न सक्नुहुन्छ। लुकाको पुस्तक त्यसको 23 अध्यायको हामी 39 मा हेर्दछौँ। यहाँ डाकुहरूलाई जब येशू ख्रीष्टलाई क्रुसमा टाग्नु भएको थियो, टाँग्दाखेरि उहाँको साइडमा 2टा डाकुहरूलाई पनि टागिएका थिए र डाकुहरू र येशू ख्रीष्टको बीचको जुन वार्तालाप भएको छ त्यहाँ हेर्न सक्नुहुन्छ। यहाँ के लेखिएको छ, क्रुसमा लुकाको 23 अध्यायको त्यसको 39 देखि हामी पढ्नेछौँ। क्रुसमा टागिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तपाईँ ख्रीष्ट होइनौ? तिमी आफूलाई र हामीलाई बचाऊ भन्ने कुरा भनेको छ। एउटा डाकुले के भनेको छ, आफूलाई पनि बचाऊ र हामीलाई पनि बचाऊ भनेर एउटा डाकुले अपमान गर्दै प्रभु येशू ख्रीष्टलाई त्यो प्रश्न राखेको छ एउटा डाकुले। अनि अर्कोले के भनेको छ, तर त्यसलाई हकाएर अर्कोले जवाफ दियो, तापनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्? तापनि त्यही दण्डमा परेको छस् तर ता परमेश्वरको डर मान्दैनस् भने अर्को डाकुले उसलाई हप्काउँदैछ। हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्। यी मानिसले अनुचित काम गरेका छैनन्। प्रभु येशू ख्रीष्टले कुनै अनुचित काम गर्नुभएको थिएन, तर पनि उहाँलाई दण्ड भोगिराख्नु भएको छ।
त्यही कुरा अर्को डाकुलाई सम्झाइरहेको छ कि उहाँले त केही काम गर्नुभएको छैन, हामीले त कार्यहरू गरेका छौँ, पापहरू गरेका छौँ, गलत गरेका छौँ, त्यसले गर्दाखेरि हामीले दण्ड भोगिरहेका छौँ, तर उहाँले त केही दण्ड भोग्नु भएको छैन। र त्यही डाकुले फेरि के भनेको छ यहाँ 42 पदमा, तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनु हुँदा मलाई सम्झिनुहोस् भनेर अर्को डाकुले नम्र भएर यो कुरा राखेको छ येशू ख्रीष्टलाई। यहाँ फेरि म पढेर सुनाइदिन्छु। तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनु हुँदा मलाई सम्झिनुहोस् भनेर त्यसले डाकुले प्रस्ताव राखेछ येशू ख्रीष्टको अगाडि। अनि येशू ख्रीष्टले यहाँ के भन्नुहुन्छ, उहाँले त्यसलाई भन्नुभयो, त्यसलाई मात्रै, अर्को डाकुलाई भन्नु भएन जसले अपमान गरेको थियो, र त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई एउटा मात्रै सिङ्गुलर भनेको, साँच्चै नै म तिमीलाई भन्छु, अझै तिमी मसित स्वर्गलोकमा हुनेछौ, अझै तिमी मसित स्वर्गलोकमा हुनेछौ भन्ने अर्को डाकुले कसरी फाइदा उठाएको छ, उसले अवसर पाएको छ, उद्धारको अवसर पायो, र त्यसले उद्धारको अवसर पाएर र स्वर्गको जुन राज्य छ त्यसले पाएको छ। त्यसले गर्दाखेरि परमेश्वरले दिनुभएको जुन अवसर छ त्यो गुमाउनु हुँदैन। हामीले त्यो अवसरलाई कसरी पाउन सक्छौँ भन्ने कुरा प्रभुसँग प्रार्थना गरेर हुन्छ कि प्रभुमा अगाडि बढेर हुन्छ कि वचन पढेर हुन्छ, हामीले तत्पर भएर एकदमै तयार भएर बस्नुपर्छ। अर्को कुरा हामी पुरानो करारमा हामी देख्न सक्छौँ, फिरौन राजा, परमेश्वरले उसलाई पनि उसको मिस्र देशमा 10वटा विपत्तिहरूलाई दिनुभएको थियो, र 10वटा विपत्तिहरूबाट त्यहाँका मानिसहरू, त्यहाँका जति पनि राजाको जति पनि मानिसहरू थियो र राजा पनि आफै त्यो 10 विपत्तिहरूबाट त्यसले त्यो भोगेको थियो। तर पनि त्यसले आफ्नो दिमाग बुद्धि नपुर्याएर त्यसले के गर्यो त, परमेश्वरमा ठुलो भनेर त्यसले के गर्यो त, परमेश्वरलाई च्यालेन्ज गर्यो, र आज त्यसको अवस्था कस्तो थियो हामीले देख्न सक्छौँ। त्यसको छोरा मर्यो र ऊ आफै पनि तहस नहस भएर नष्ट भएर गयो। त्यो कुरा हामीले बुझ्न सक्छौँ। उसँग पनि एउटा अवसर थियो, तर त्यसले पनि आफ्नो अवसरलाई गुमाएको थियो। र अर्को कुरा हामी नयाँ करारमा यहुदा इस्करियोत जुन छ 12 चेलाहरूमध्ये एकजना थिए, तिनी पनि, र त्यो चेला जुन थियो यहुदा इस्करियोत, त्यसले प्रभु येशू ख्रीष्टले गर्नुभएको चिन्ह र चमत्कारहरू सबै त्यसलाई थाहा थियो, र त्यो सँगसँगै हिँड्थ्यो र सबै कुरा देखेको थियो। त्यति देख्दा पनि त्यसले त्यति कुरा बुझेर पनि परमेश्वरको ती शब्दहरू, त्यो बोलीहरू, त्यो दृष्टान्तहरू बताउनु भएको जुन शिक्षाहरू छ त्यो जान्दा पनि त्यसले के गरेको थियो त, प्रभु येशू ख्रीष्टलाई विश्वासघात गरेको थियो, र त्यसले पनि आफ्नो अवसरलाई के गरेको थियो त, गुमाएको थियो। आज त्यो नरकमय होला भन्ने आशा पनि छ, किनभने त्यसले गलत गरेको थियो। त्यसले गर्दाखेरि हामीले अवसरलाई बहुमूल्य सम्झनुपर्छ, र हामीले अवसरलाई कहिल्यै छोड्नु हुँदैन, र हामीले तत्पर भएर एकदमै राम्रोसँग प्रभुको महिमाको निम्ति परमेश्वरको के इच्छा छ त्यो बुझ्न एकदमै जरुरी छ। हामीले आफ्नो उद्धारको बाटो जुन छ, हाम्रो मुक्तिको बाटो जुन छ, प्रभु येशू ख्रीष्टले जुन मुक्ति दिनुभएको छ, जुन उद्धार गर्नुभएको छ, हामीलाई हाम्रो पापलाई क्षमा दिनुभएको छ, त्यो कुरालाई हामीले बुझेर हामीले उहाँलाई पछ्याउँदछौँ, र हामी पछ्याउनु पनि पर्छ उहाँलाई। किनभने हामी यहाँ एफएसीको पुस्तक त्यसको 5 अध्यायको 15मा के लेखिएको छ, यहाँ म पढेर सुनाइदिन्छु। एफएसीको पुस्तक त्यसको 5 अध्यायको 15मा के लेखिएको छ, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन। कसरी हामी हिँडिरहेका छौँ त्यो हामीले हेर्नुपर्छ, जाँच्नुपर्छ। निर्बुद्धि मानिसहरू जस्तै होइन, तर बुद्धिमान जस्तै। र 16 पदमा, समयको पूरा सदुपयोग गर, किनकि दिन खराब छ। अहिले दिन खराब चलिरहेको छ, ठाउँमा के भएको छ त, लडाई भइरहेको छ, र यस्ता भाइरसहरू, कोभिड जस्ता भाइरसहरू अहिले कतिपय संसारमा कस्तो फैलिरहेको छ, कतिपय मानिसहरू मरिरहेका छन्, नयाँ बिरामी रोगहरू निस्किरहेको छ। त्यो कुराहरू हामीले बुझ्न जरुरी छ। नयाँ रोगहरू निस्किरहेको छ, लडाई भइरहेको छ, युद्ध भइरहेको छ। त्यो कुराबाट मानिसको जीवनको कुनै पनि प्राणको कुनै पनि ठेगान छैन। अझ कुन मानिस कहाँदेखि कहाँ कसरी मर्छ त्यो पनि थाहा छैन। त्यसले गर्दाखेरि यो हरेक मानव जातिको लागि एउटा अवसर हो कि हामीले एउटा सही जुन ईश्वर हुनुहुन्छ, सही परमेश्वर जुन हुनुहुन्छ, उहाँलाई हामीले सही समयमा चिनेर उहाँमाथि विश्वास गरेर हामीले उद्धारको बाटो लाग्न सक्छौँ। तर आज कतिपय मानिसहरू आफ्नो बिजनेस व्यापारमा, आफ्नो कामकाजमा बढी फोकस गर्दछन्, तर साँचो ईश्वरलाई खोज्ने कोही पनि छैन। उहाँलाई खोज्ने र कोही धार्मिकताको कार्यहरू गर्ने कोही पनि छैन। सब
भट्किसकेका छन् भन्ने कुरा बाइबलले हामीलाई प्रश्न रूपले भनेको छ। त्यसै गरी यहाँ त्यही कुरा भनेको छ। एफिसी त्यसको 5 अध्यायको हामी 16 मा के लेखिएको छ, समयको पूरा सदुपयोग गर किनकि दिन खराब छ, यसकारण मूर्ख नहो तर प्रभुको इच्छा के छ सो बुझ। प्रभुको इच्छा के छ त्यो कुरा हामीले बुझ्नुपर्छ। मूर्ख जस्तो कार्यहरू गर्नु हुँदैन हामीले। त्यसले गर्दाखेरि अवसर जुन छ हामीले पाएको छौँ त्यो अवसरको पुरा हामीले के गर्नुपर्छ त सदुपयोग गर्नुपर्छ। प्रभुले सिकाउनु भएको शिक्षाहरू, उहाँको आत्मिकतामा, उहाँको पवित्रतामा आफ्नो जीवनलाई, आफ्नो चरित्रलाई हामीले दिनहुँ क्रुस बोकेर हामीले प्रभुको महिमा गर्न सक्छौँ। उहाँले दिनुभएको जुन आज्ञाहरू छ त्यो पालन गर्न सक्छौँ। उहाँको जुन इच्छा छ हाम्रो जीवनबाट त्यो पुरा गर्न सक्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो कुरा हामीले एकदमै ध्यान दिनुपर्छ। त्यसले गर्दाखेरि हामीले यो कुरामा एकदमै ध्यान दिनुपर्छ। र आउनुहोस् एउटा हामी दृष्टान्त देखेर हामीले एउटा दृष्टान्त पढ्दछौँ र त्यो दृष्टान्तबाट हामी केही कुरा सिक्नेछौँ। र त्यो दृष्टान्त के हो त, मर्कुसको पुस्तक त्यसको 10 अध्यायको हामीले 46 मा हेर्नेछौँ। त्यहाँ मर्कुसको पुस्तक र त्यसको 10 अध्यायको हामीले 46 मा एउटा दृष्टान्त छ। त्यो दृष्टान्तबाट केही कुरा सिक्नेछौँ। आउनुहोस् म पढ्छु। यहाँ मर्कुसको पुस्तक त्यसको 10 अध्यायको 46 देखि म पढ्छु। यहाँ के लेखिएको छ शीर्षकमा, अन्धो बर्तिमाई एउटा व्यक्ति थिए जुन अन्धो थिए, जन्मकै अन्धो थिए। र म यहाँ सुरुदेखि पढ्दछु। त्यसपछि उहाँ यहीहोरमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसित यहीहोरबाट निस्किनु हुँदा तिमाईको छोरो बर्तिमाई एकजना अन्धो भिखारी बाटोको किनारामा बसिरहेको थिए। भनेको जुन बेला येशू ख्रीष्ट यहीहोर आउनुभएको थियो त्यतिखेर यहीहोरबाट उहाँ फेरि निस्किनु हुँदाखेरि उहाँ भिडहरूको साथमा, आफ्नो चेलाहरूको साथमा यहीहोरबाट निस्किँदाखेरि के भएको थियो त, त्यहाँ भएका एउटा तिमाईको छोरो बर्तिमाई एकजना अन्धो भिखारी बाटोको किनारामा बसेको थिए। जब त्यसले भनेको त्यो अन्धो व्यक्ति, जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो। यहाँ सुन्यो शब्दको प्रयोग गरेको छ। जब त्यो अन्धो व्यक्तिले नासरत येशू आउँदै हुनुहुन्छ अथवा जाँदै हुनुहुन्छ भन्ने कुरा उसको कानमा परेको थियो, सुनेको थियो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदका पुत्र मामाथि दया गर्नुहोस्। त्यसले कराएर के भनेको छ, हे येशू दाउदका पुत्र मामाथि दया गर्नुहोस्। किनभने त्यो अन्धो व्यक्ति जुन छ त्यो पहिल्यैदेखि त्यसलाई थाहा थियो कि प्रभु येशू ख्रीष्टले चङ्गाई गर्नुहुन्छ र रोगहरूलाई निको पारिदिनुहुन्छ। उहाँ महान हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ। उहाँले यस्तो कार्यहरू, आश्चर्य कार्यहरू गरिराख्नु भएको छ। त्यो अन्धो व्यक्तिले त्यो सुनेको थियो। जसले गर्दाखेरि त्यसले के गरेको थियो त, उहाँमाथि विश्वास राखेको थियो कि म निको हुन्छु भने येशू ख्रीष्टले नै मलाई निको पार्नुहुन्छ, यस अवस्थादेखि मलाई चङ्गाई दिनुहुन्छ भन्ने कुरा त्यो बर्तिमाई जुन छ त्यसले विश्वास गरेको थियो। अझ हामी पनि थुप्रै वचनहरू सुन्दछौँ, लाइभ भएर पनि सुन्दछौँ, चर्चमा गएर पनि सुन्दछौँ, अन्य मिडियम माध्यमबाट हामी सुन्दछौँ, तर सुनेर हामी विश्वास गर्दछौँ। बाइबलले के भन्दछ, वचन सुनेर नै हामी विश्वास गर्दछौँ र हामीले त्यो कुरामा विश्वास गर्दछौँ। हामी वचन सुनेर नै हामी विश्वास गर्दछौँ। त्यसले गर्दाखेरि हामी पनि वचन सुन्नुपर्छ र विश्वास गर्नुपर्छ। र जसरी ती अन्धो व्यक्तिले कराएर भनेको थिए कि मामाथि दया गर्नुहोस्, यदि तपाईँ आफ्नो जीवनबाट निराश हुनुहुन्छ, हताश हुनुहुन्छ भने तपाईँ विश्वास गर्नुहोस्, त्यो वचनहरू सुनेर विश्वास गर्नुहोस्। जसरी त्यो बर्तिमाई जुन छ त्यसले विश्वास गरेको थियो, येशू ख्रीष्टको बारेमा सुनेर त्यसले विश्वास गरेको थियो र त्यसले के भनेको थियो, कराएर उहाँसँग प्रार्थना गर्यो, दाउदका पुत्र मामाथि दया गर्नुहोस् भनेर त्यसले के गरेको थियो त, गुहार लगाएको थियो, उसले कराएको थियो र प्रभु येशू ख्रीष्टलाई पछ्याएको थियो। यो कुरा हामीले बुझ्न सक्छौँ। त्यसरी नै हामी पनि प्रभु येशू ख्रीष्टसँग प्रार्थना गर्नुपर्छ। उहाँसँग प्रार्थना गर्नुपर्छ। नम्रताको साथमा हामीले प्रार्थना गरिराख्नुपर्छ र उहाँले निश्चय नै हामी प्रत्येकलाई सहायता गर्नुहुन्छ र आशिष दिनुहुन्छ र हामीभित्र भएका घटी कमीहरूलाई निको पारिदिनुहुन्छ। यहाँ 48 मा हेर्छौँ, तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए र कतिजनाले चुप लागोस् भनेर त्यो बर्तिमाईलाई हप्काए कि त नकरा, नबोलाऊ उहाँलाई भनेर कतिपय व्यक्तिहरूले त्यो अन्धो व्यक्तिलाई के गरेका थिए त, हप्काएका थिए। आज हाम्रो समाज पनि त्यस्तै छ। आज हामी प्रभु येशू ख्रीष्टको पछि हिँडिरहेका छौँ।
परमेश्वरको प्रभु येशू ख्रीष्टको पछि हिँडिरहेका छौँ, एउटा साँचो ईश्वरलाई पाएका छौँ, तर पनि हामीले देख्न सक्छौँ हाम्रो छर छिमेकीमा अरू व्यक्तिहरूले के गर्दछन् त, हामीले कुन दृष्टिकोणले हेर्दछन् त, हामीभित्र सतावटहरू लाउँदछन्। र कस्तो हामी इन्डियामा अहिले नयाँ न्युजहरू आएको छ, एउटा क्रिस्चियन स्कुलमा कतिपय मानिसहरूले भिड जम्मा गरेर त्यो स्कुलमा गएर तोडफोड गरेका थिए। त्यस्ता कुराहरू सतावटहरू आउँदछ। तर यहाँ के लेखिएको छ, धेरैले त्यसलाई चुप लगाउन भनेर हप्काएका थिए। त्यसै गरी हामीलाई कतिपय मानिसहरूले चुप लागोस्, यिनीहरू प्रचार नगरोस्, प्रभु येशू ख्रीष्टको किन प्रचार गरिरहेका छन्, यिनीहरू प्रचार नगरोस् भनेर कतिपय व्यक्तिहरूले हप्काउँछन्, रोक्छन्। र सतावटहरू हरेक विश्वासीको जीवनमा आउँछ, हरेक मानिसहरूको पास्टरको जीवनमा आउँछ। त्यसले गर्दाखेरि जसरी यहाँ हप्काएका छन्, तर ती झन् चर्को गरी कराउन लाग्यो, हे दाउदका पुत्र माथि दया गर्नुहोस्। र यस्तो अवस्थामा हामी पनि एकदमै ढाडस बाँधेर एकदमै परमेश्वरको महिमाको निम्ति हामीले अगाडि बढ्नुपर्छ। हामीले सतावट आउने बित्तिकै हामीले पछाडि हट्नु हुँदैन, कुनै रुकावट आउने बित्तिकै हामीले पछाडि हट्नु हुँदैन, किनभने हामीले एउटा साँचो ईश्वरलाई चिनेका छौँ, साँचो परमेश्वरलाई चिनेका छौँ र एउटा उद्धारको बाटो हामीलाई थाहा छ। यदि हामीले यो कुरा सबै कुराको ज्ञान भएर पनि यदि हामी पछि हटिरहेका छौँ भने हाम्रो जीवन, हाम्रो आत्मा निश्चय नै नष्ट हुनेछ। शरीर त नष्ट हुनेछ, तर आत्मा पनि हाम्रो नष्ट नै हुनेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। तर जुन बेला अरू व्यक्तिहरूले त्यसलाई चुप लागोस् भनेर हप्काइरहेका थिए, हप्काएको कुरा सुनेर तर त्यो बर्तिमाई जुन छ त्यो झन् चर्को स्वर गरी कराउन लाग्यो, हे दाउदका पुत्र माथि दया गर्नुहोस्। यसरी नै घरिघरि हामीले प्रार्थना गरिराख्नुपर्छ, परमेश्वरसँग महिमाको निम्ति उहाँसँग मागिराख्नुपर्छ कि प्रभु मलाई सहायता गर्नुहोस्, आज म यस्तो अवस्थामा छु, मलाई सहायता गर्नुहोस् भनेर हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, एकदमै बलियो रूपमा प्रार्थना गर्नुपर्छ। र के हुन्छ त, हामी अगाडि पनि पढ्नेछौँ। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाऊ। अब जब त्यसले बढी कराउन थाल्यो र परमेश्वरलाई गुहार लगाउन थाल्यो, अनि परमेश्वर के भन्नुभयो, रोक्नुभयो, एकछिन त्यहाँ टक्क अडिनुभयो र त्यसलाई बोलाउनलाई लगाउनु भयो कि बोलाऊ, त्यसलाई बर्तिमाईलाई बोलाऊ। जुन दिन हामीले कहिलेकाहीँ यस्तो हुन्छ, हामीले प्रार्थना गर्दाखेरि कतिपय प्रार्थना गर्छौँ, रात दिन प्रार्थना गर्छौँ, एउटै विषयमा प्रार्थना गर्छौँ, तर त्यो जुन हुन्छ प्रार्थनाको उत्तर हामीले पाउँदैनौँ। तर निश्चय नै पाउँछौँ त्यो प्रार्थनाको उत्तर, तर हाम्रो विश्वास एकदमै पक्का हुन एकदमै जरुरी छ। यदि हाम्रो विश्वास पक्का छ भने विश्वासको साथमा, जसरी त्यो बर्तिमाईले पहिलेदेखि विश्वास थियो भने कि म निको हुन्छु भने येशू ख्रीष्टले मलाई निको पार्नुहुन्छ भने, त्यो जति मानिसहरूले त्यसलाई चुप लगाए पनि त्यसले करायो, त्यो पछि हटेन, त्यसको विश्वास पनि कम भएन, त्यो झन् विश्वासमा पक्का हुँदै गयो, दरिलो हुँदै गयो र कराउन थाल्यो, हे दाउदका पुत्र मलाई माथि दया गर्नुहोस्। यसरी नै हामी पनि गर्नुपर्छ। अनि बल्ल प्रभु येशू ख्रीष्ट रोकेर हामीले बोलाउनुहुन्छ कि आऊ भनेर यहाँ भन्नुभएको छ। यहाँ हेर्नु त, यहाँ 49 पदमा के लेखिएको छ, तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाऊ भनेर। अनि त्यसलाई बोलाउनलाई, अरू चेलाहरूलाई बोलाउनलाई त्यसलाई आदेश दिनुभयो प्रभु येशू ख्रीष्टले। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ। उहाँले तलाई बोलाउनु हुँदै हुनुहुन्छ भन्ने कुरा यहाँ भन्नुभएको छ। त्यसलाई उठाएर येशू ख्रीष्ट कहाँ लाए र 50 अनि आफ्नो खस्टो खसालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। आफ्नो खस्टो खसालेर त्यो जुरुक्क उठ्यो। त्यसले लापरवाही गरेन, त्यसले सुस्तीको कार्यहरू गरेन, त्यसको जीवनमा ढिलापन थिएन त्यो। अनि के भन्यो, जब त्यसलाई बोलाउन गए, जब चेलाहरूले त्यो बर्तिमाईलाई बोलाउन गए, अनि बोलाउँदाखेरि त्यसले के गर्यो त, आफ्नो खस्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। जुरुक्क उठेर येशू कहाँ आयो त्यो। र 51 पदमा येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ भनेर सोध्नुभयो। त्यसलाई तिमी के चाहन्छौ भन्ने कुरा त्यसले प्रश्न गर्नुभयो प्रभु येशू ख्रीष्टले। र त्यो अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी म दृष्टि पाऊँ भनेर उसको इच्छा थियो कि म दृष्टि पाऊँ भनेर त्यसले रिक्वेस्ट गर्यो प्रभु येशू ख्रीष्टसँग। अनि उहाँले 52 पदमा के लेख्नु भएको छ, अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि लाग्यो। यो भनेको एउटा बहुमूल्य अवसर हो।
त्यो बर्तिमाई भनेको एउटा बाटोमा बसेर त्यो भिख माग्ने काम मात्रै गर्थ्यो, तर त्यसलाई थाहा थियो प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्थ्यो त्यसले। तर जुन दिन त्यो प्रभु येशू ख्रीष्ट त्यो भिडको साथमा र चेलाहरूको साथमा त्यो बाटोदेखि हिँडेर जाँदै हुनुहुन्थ्यो, त्यतिखेर त्यसले सुनेको थियो र त्यसले के गरेको छ, त्यो अवसर जुन अवसर पाएको थियो, चङ्गाईको जुन अवसर पाएको थियो, त्यसले त्यो गुमाउन दिएन कि ल येशू ख्रीष्ट जाँदै हुनुहुन्छ र आज जान दिनुहोस्, भोलि फेरि आउनुहुन्छ भने भोलि बरु चङ्गाईको प्रस्ताव राख्छु, मैले आफ्नो आँखाको लागि प्रस्ताव राख्छु भने त्यसले त्यो कार्यहरू गरेन, त्यो भोलिको लागि दिन राखेन। तर त्यसले के गर्यो त, आफूले पाएको जुन अवसर, त्यसले त्यत्रो भिडहरू थियो र चेलाहरू थिए, त्यहाँ थुप्रै चेलाहरू, त्यस्तो भिड थियो, त्यो हामीले देख्न सक्छौँ। तर त्यस्तो अवस्थालाई ढाडस गरेर त्यसले कराएर त्यहाँ चिच्याएर त्यो प्रभु येशूसँग गुहार लगायो र त्यो अवसरलाई त्यसले के गरेको छ त, त्यो अवसरको फाइदा उठाएर त्यसले आज चङ्गाई पाएको छ। त्यसले गर्दाखेरि हरेक व्यक्तिको जीवनमा, हरेक विश्वासीको जीवनमा प्रभु येशू ख्रीष्ट चाहनुहुन्छ कि उहाँले आफ्नो योजना र आफ्नो इच्छा चाहनुहुन्छ। हरेक विश्वासीको जीवनमा परमेश्वरले योजना र इच्छा चाहनुहुन्छ। तर यदि हामीले परमेश्वरलाई त्यो मौका दिँदैनौँ, हामीले त्यो अवसर दिँदैनौँ, हामीले उहाँलाई गुहार लगाउँदैनौँ भने परमेश्वरले कसरी हामीलाई सहायता गर्नुहुन्छ, कसरी उहाँले हामीलाई आफ्नो इच्छा हाम्रो जीवनमा कसरी पुरा गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि हामीले गुहार लगाउनुपर्छ र जुन अवसर उहाँले दिनुहुन्छ त्यो अवसरको पुरा हामीले के गर्नुपर्छ त, फाइदा उठाउन एकदमै जरुरी छ। जसरी अन्धो व्यक्तिले फाइदा उठाएका थिए। कतिपय मानिसहरू हुन्छन् चुप लगाउनलाई हापकाउँछन्, गाली गर्छन्, तर त्यो कुराहरूलाई हामीले माइन्ड नगरेर हामीले के गर्नुपर्छ त, झन दरिलो भएर विश्वासमा अगाडि बढ्नुपर्छ। जसरी यो बर्तिमाईले गर्यो। अरू व्यक्तिहरूले के गरेका थिए त, हप्काएका थिए, चुप लागोस् भनेर त्यसलाई भनेका थिए। तर प्रभु येशू ख्रीष्टले के गर्नुभएको थियो, त्यसको आवाज सुन्नुभयो र त्यसलाई बोलाउनु भयो र त्यो जुरुक्क उठेर खस्टो फालेर त्यो दौड्दै आएको थियो। हामीले देख्न सक्छौँ सामरी स्त्रीले प्रभु येशू ख्रीष्टलाई चिनेर के गरेको थियो, त्यो एकछिन रुकेर जान्छु, पानी लिएर जान्छु, घर इनारमा पानी लिन आएको छु र पानी लिएर जान्छु अनि बल्लामा गाउँमा गएर भन्छु कि येशू ख्रीष्ट आउनु भएको छ भन्ने त्यसको सोच थिएन, त्यसको विचार थिएन। त्यसले पनि के गरेको थियो त, आफ्नो लाउने जुन भाडा थियो त्यो भाडा चाहिँ फालेर गाउँमा दौड्दै गयो र प्रभु येशू ख्रीष्टको बारेमा उसले सुसमाचारहरू सुनायो र सबै मानिसहरूलाई लिएर त्यो आएको थियो। त्यस्तो कार्यहरू गरेका छन्, त्यो अवसरको बहुमूल्य फाइदा उठाएका थिए त्यस्ता व्यक्तिहरू। त्यसले गर्दाखेरि हामीले बाइबलमा थुप्रै यस्तो हामी क्यारेक्टरहरू पाउँदछौँ जसले आफ्नो के गरेका थिए त, त्यो अवसर जुन पाएका थिए त्यसको फाइदा उठाएका थिए र कतिपय मानिसहरूले त्यो अवसरलाई गुमाएका थिए। त्यसले गर्दाखेरि आज हामी कुन अवस्थामा छौँ, हामी के गरिरहेका छौँ, हामीले त्यो अवसरलाई कसरी कुन नजरियाले हामी देखिरहेका छौँ र कुन नजरियाले हामीले आफ्नो जीवन बिताइरहेका छौँ, त्यो कुरा हामीले बुझ्न एकदमै जरुरी छ। प्रिय हो, हामीलाई परमेश्वरले दिनुभएको एउटा यस्तो महान अवसर छ, यो मुक्तिको जुन बाटो छ र उद्धारको जुन बाटो छ, अनन्तकालको जुन जीवन दिनुभएको छ, यो अवसरलाई हामीले यतिकै खेर जान दिनु हुँदैन। म हरेक विश्वासीलाई पनि यही कुरा भन्दछु र अविश्वासीहरूलाई पनि यो कुरामा राख्दछु कि जुन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले जुन मुक्तिको जुन बाटो खोलिदिनु भएको छ, आफूलाई क्रुसमा टागेर आफूलाई बलिदान दिएर जुन बाटो खोलिदिनु भएको छ प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति, त्यो बाटोलाई, त्यो अवसरलाई हामीले यतिकै खेर जान दिनु हुँदैन। किनभने हामी अन्य जातिहरू भन्दा पनि हामी प्रभुको सन्तान हौ भनेर हामीले बुझ्न सक्छौँ। उहाँले हामीले के दिनुभएको छ, अनन्त जीवन दिनुभएको छ, उहाँले हामीले प्रेम गर्नुभएको छ। यही कुरा अविश्वासीहरूले बुझ्दैन, त्यसले गर्दाखेरि उनीहरूलाई थाहा हुँदैन यो कुराहरूको विषयमा। त्यसले गर्दाखेरि हामी हरेक व्यक्तिले त्यो सुसमाचार सुनाउन एकदमै जरुरी छ, ताकि तिनीहरूले पनि यो कुरा सुनेर त्यो विश्वास गरून् कि प्रभु येशू ख्रीष्ट मात्र एक परमेश्वर हुनुहुन्छ, जसले मानव जातिको उद्धार को निम्ति यो संसारमा आउनुभएको थियो। र यो अवसरलाई हरेक व्यक्तिले गम्भीरतापूर्वक लिन एकदमै जरुरी छ। प्रिय हो, त्यसले गर्दाखेरि आज परमेश्वरले अगुवाई गर्नुभएको विषय यही हो। हामीले एउटा दृष्टान्तबाट पनि हामीले हेरेको छौँ कि बर्तिमाई जुन एउटा अन्धो भिखारी थियो, त्यो कसरी आफ्नो अवसरलाई, त्यसको अगाडि नै अवसर थियो र त्यसले कसरी आफ्नो अवसरलाई पुरा फाइदा उठाएको थियो। त्यसले गर्दाखेरि त्यो डाकुहरूमध्ये हेर्न सक्नुहुन्छ, त्यसले कसरी आफ्नो अवसर जुन पाएको छ त्यो अवसरलाई कसरी आफ्नो जीवनमा कसरी त्यसलाई फाइदा लिएको छ, त्यो कुरा हामीले बुझ्न सक्छौँ।
यो कुरा बुझ्न एकदमै जरुरी छ प्रिय हो। आजको वचनद्वारा हरेक व्यक्तिले आशिष पाएको होस् भन्ने मेरो आशा छ, विश्वास छ र तपाईहरू प्रत्येकलाई विनम्र अनुरोध छ कि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि विश्वासी र अविश्वासी दुईटैले यो कुरा बुझ्न सकेको होस् कि अवसर परमेश्वरले दिनुभएको छ र त्यो अवसरलाई हामीले कसरी इस्तेमाल गरिरहेका छौँ, कसरी आफ्नो जीवनमा चलाइरहेका छौँ त्यो कुरा बुझ्न सकेको होस्। र आजको यो सन्देश, आजको यो वचनमा यही राख्दछु। आउने हप्तामा फेरि नयाँ टपिकमा के वचनहरू लिएर आउने छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त सबै परिवारलाई जय मसीह। गॉड ब्लेस यू ऑल।